आदरणीय दर्शकवृन्द नमस्कार। सधैँझै आज पनि यो भिडियोमा म तपाईँहरूलाई 180 दिनको 90 दिनको र 30 दिनको कति कारोबार भयो, वेटेड एभरेज कति छ, क्लोजिङ प्राइस कति छ, सबै कम्पनीहरूको एउटै एक्सेल सिटमा लिएर आएको छु। र के भन्न चाहन्छु भने यस्तो खालको भिडियो, यो तथ्याङ्क प्रस्तुतिकरणको भिडियो यो नै मेरो अन्तिम हुनेछ, किनभने हिजो भर्खरै नेप्सेले एउटा सूचना जारी गरेको छ, अनाधिकृत त्यसको डाटा प्रयोग गर्न कसैले नपाइने। यो डाटा मैले यसरी प्रस्तुत गरेर तपाईँहरूलाई बाँड्नको लागि, मैले यसरी भिडियो बनाउनको लागि मैले नेप्सेबाट कम्पनी दर्ता गरेर निश्चित शुल्क तिरेर 10,000-20,000 कति कति छ मैले त्यो सबै डिटेलमा हेरिनँ, तर मैले यो जसरी गरिरहेको छु त्यसको लागि 20,000 तिर्नुपर्ने भनेर लेखिएको थियो। त्यो पनि कम्पनी दर्ता गरेर मैले यसरी व्यक्तिगत रूपमा लिन पाउँदिनँ। अब यसले के खालको सन्देश दिन्छ भने, अब यो डाटा जो कोहीले यसरी प्रयोग गरेर अरूलाई सिकाउन पाउँदैन कि ठुला ठुला ब्रोकर हाउसले, मिडिया हाउसले यो डाटा प्रयोग गरेर अनि त्यसलाई बेच्न महँगो मूल्यमा, आफूलाई लागेको मूल्यमा बेच्न पाउँछन्। त्यसैले म यो भिडियोमा के भन्दैछु भने, अबदेखि तपाईँहरू यस्ता डाटा नेपाल स्टकको वेबसाइटमा गएर आफै हेर्नुहोस्, आफै विचार गर्नुहोस्, यो हिसाब गर्न केही गाह्रो छैन। यो सबै नेप्सेको वेबसाइटको, यो नयाँ वेबसाइट newweb.nepalstock.np, यो वेबसाइटमा यी सबै डाटाहरू उपलब्ध छन्। कहाँ गएर हेर्ने त भन्दाखेरि नेप्से डाटामा गएर एन डेज ट्रेडिङ एभरेज प्राइस, यहाँनिर हेर्नुभयो तपाईँले भने यहाँ धेरै खालको डाटाहरू पाउन सकिन्छ। त्यहाँबाट तपाईँले एउटा एक्सेल सिटमा इन्ट्री गरिसकेपछि मैले यहाँ एउटा कोलम थपेको छु, डब्लुए माइनस सिपी, भनेको यो वेटेड एभरेज माइनस क्लोजिङ प्राइस। यसको फरक कति छ, 180 दिनको तथ्याङ्कमा वेटेड एभरेज जति थियो कुल 12,283 किता मात्रै कारोबार भएको छ युनिलिभर नेपाल लिमिटेडको, र त्यसमा अन्तिम मूल्यभन्दा 854 रुपियाँ बढी छ। यो डब्लुए माइनस सिपी जति बढी भयो अहिलेको मूल्यमा किन्दा मूल्यगत जोखिम त्यति नै कम हुन्छ, अझै घटेर जाने सम्भावना त्यति नै कम हुन्छ। त्यसैले मैले यो डब्लुए माइनस सिपी आफै क्यालकुलेट गरेको, यो डिराइभ्ड हो, 90 दिनको र 30 दिनको यो छ। यस्तो खालको भिडियो फेरि अर्को आउने छैन। तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा फ्लोर सिट कसरी हेर्ने, प्राइस टु बुक भ्यालु रेसियो भनेको के हो, चाहिने सबै कुरा मैले भनिसकेको छु, तर अब आगामी दिनहरूमा तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ। मसँग यस्तो एक महिनासम्मको यो डाटा लिइराख्ने भनेर सब्सक्राइब गर्नुभएका केही लगानीकर्ता हुनुहुन्छ, जो 10-15 हुनुहुन्छ, उहाँहरूलाई म इमेल गरेर एक महिनासम्म पठाउने नै छु, तर अर्को महिनादेखि त्यो पनि बन्द हुनेछ। आउनुहोस् हेरौँ यसबाट हामीले के गर्न सकिन्छ। यो डब्लुए माइनस सिपी भन्ने कोलमलाई अरू अरू दिनहरूमा यस्तो एक्सेल सिट आफै कसरी तयार पार्ने, म यो कम्पनीहरूको नाम पनि लेख्दिनँ, मूल्य पनि लेख्दिनँ, नेप्सेबाट कुनै पनि डाटा प्रयोग गर्दिनँ, म आफ्नै डाटाले तपाईँहरूलाई उदाहरणको रूपमा दिनेछु, कसरी कसरी कम्पनीको एनालाइसिस गर्ने त्यो पनि भन्नेछु। हाम्रो च्यानलसँग जोडिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। सबैभन्दा बढीबाट सबैभन्दा कममा यो डब्लुएसिसीलाई सर्ट गरेर राख्दा, मैले त्यही आधारमै सर्ट गरेको छु, युनिलिभर नेपाल लिमिटेड बोटलस नेपाल तराई, यो कम्पनीहरूको मूल्य एकदमै बढी छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। एक वर्ष अगाडिदेखि, दुई तिन वर्ष अगाडिदेखि नै बढी छ। तर यदि यो कम्पनीमा लगानी गर्न यदि तपाईँ सोचिरहनु भएको छ भने तपाईँलाई मूल्यगत जोखिम कम नै भएको देखाउँछ यो तथ्याङ्कले। तर पनि टोटल ट्रेडेड सेयर चाहिँ कम छ, तपाईँले यहाँ पनि विचार गर्नुपर्ने हुन्छ, कति किता सेयर कारोबार भयो विगतको 180 दिनमा, विगतको 90 दिनमा कति कारोबार भयो, विगतको 30 दिनमा कति कारोबार भयो, यसरी हेर्न सकिन्छ। यो डब्लुए माइनस सिपी जति तल तल जाँदै जान्छौँ हामी यो लिस्टको, घट्दै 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 जान्छ, एक ठाउँमा पुगेर जिरोमा जान्छ, हेरौँ।
यो जीरो में पुग्न को मतलब के हो भन्दा 180 दिन को जस्तो एनआईसी जीएफ र एनआईसी बीएफ एउटा प्रमोटर शेयर बाहेक को अरु कुनै को कुरा गरौ यहाँ प्राय प्रमोटर शेयर हरु नै रहेछन् ल यहाँ आयो म्युचुअल फंड हरु जीआईएमईएस वन -0.28 तपाईले एक वर्ष अगाडि किने भन्दा 0.28 रुपैयाँ प्रति किता बढी किन्नु पर्ने हुन्छ यो म्युचुअल फन्डको लागि त्यो भनेको र जति जति बढी माइनस हुँदै जान्छ इनै कम्पनीहरु धराप कम्पनीहरु हुन् तपाईले एक वर्ष अगाडि भन्दा किनेको भन्दा धेरै मूल्य तिर्नु परिरहेको हुन्छ यो कम्पनीहरुमा तपाईहरुसँग यदि यो शेयरहरु छ भने यो कुरा नराम्रो लाग्न सक्छ तपाईहरुलाई यो कम्पनीलाई धराप कम्पनी मैले किन भन्देको भन्दा नयाँ लगानीकर्ताहरुले यसमा लगानी यदि गर्नुभयो आजको मूल्यमा भने तपाईहरुले यही मूल्य पाउन अथवा बढ्न निकै पर्खिनु पर्ने हुन्छ त्यसले भनेको हो तपाईहरुको चित्त दुख छ भन्दैमा मैले यो सही कुरालाई नभनिकन रहन सक्दिन नबिल एनआरआईसी सिवम एनएलआईसी एसटीसी सीआईटी एसडीएल एकदम हवा पिटाइएको कम्पनीहरु ए भोलि यसको सर्किट हान्छ भोलि बुम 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 यस्तो भनेर धेरै जना थेचारिएका छन् यसको फेरि यही मूल्यमा आउनको लागि निकै पर्खिनु पर्ने हुन्छ 90 दिनको हेरौ 90 दिनको डब्ल्यूए माइनस सीपी मा सबैभन्दा अन्तिम तिर रहेका कम्पनीहरु फेरि हेरौ तीनै छन् नोबेल सिवम एनएलआईसी सीआईटी र एसडीएल यो मैले इनहरुलाई तल पार्छु भनेर बनाएको तथ्याङ्क होइन एनआईसीए पनि थपिएको छ किनभने यसको मूल्य भर्खर भर्खरै वात्तै बढेर गएको थियो 810 छ विगतको 30 दिनको मात्रै मूल्य हेर्दा पनि 718 छ तपाईले झन्डै झन्डै 91 रुपैयाँ त 30 दिनकै हिसाबले हाल्नु भयो भने पनि एनआईसीएमा अहिले महँगो छ यो अहिलेको लागि ओभर भ्यालुड कम्पनी हो र यो तथ्याङ्क मैले यसरी प्रस्तुत गर्दाखेरि मैले आफ्नो तरिकाले एनालाइसिस गर्दा लगानीकर्ताहरु धेरैले मन पराउनु भयो मैले छोटो समयमै यो युट्युब च्यानलमा धेरै भन्दा धेरै सब्स्क्राइबर र धेरै भन्दा धेरै भ्युज ग्यादर गर्न सफल भएको छु तर पनि यसलाई अहिलेको नेप्सेको नयाँ नियमले गैरकानूनी मानेको हुनाले म यसलाई लिगल्ली मैले यो लाइसेन्स लिएर गर्न पाए सके भने म छिट आगामी दिनहरुमा गर्ने नै छु तर त्यो भएन भने त्यतिन्जेलसम्मका लागि म अरु नै विषयमा कम्पनीहरुको एनुअल रिपोर्ट एनालाइसिस गरेर होस् या कुनै नाम नलिएर कम्पनी ए कम्पनी बी र कम्पनी सी यस्तो यस्तो छ यिनीहरूको मूल्य यस्तो यस्तो छ भनेर एउटा प्रतीकात्मक हिसाबले भए पनि यहाँहरूलाई केही न केही जानकारी आगामी दिनहरूमा दिने नै छु तपाईँहरूलाई लागेका कुराहरू केही सुन्न मन लागेका छन् यो मैले यतिमा किन्न लागेँ के छ कसो छ भनेर कमेन्ट गर्नुभयो भने म हेरेर एक दुई दिनभित्रमा सकेसम्म सबैको रिप्लाई गर्ने नै छु हाम्रो च्यानलसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद